Finally, welcome back to my new video. I know. And today's video is rainbow trout. Rainbow trout, ma jana lagyo hai. Akasur rainbow chha hai na. Rainbow trout ma jana lagyo. Aaja ni sabai dai didi ma ani didi ko baba mommy lagyo kati jana 6 jana hai. 6 jana bhar jana lagyo hai. Latakkai. Petrol is fine. I got a new book, sir. Our dear Wala, the Gogra and Yalamale. I would say Rainbow Trout was unlike over the draft money. That is your traversal. Anything under a noyer town? Noyer? Good idea? Good idea. Also, no going to the Noyer. I'm a license Noyer. There you are. I would hear. Chinnu jaan dunga le, ane stiri ane paunchu dai lai. Yeah, mino tu bilko pull aise kiko cha hai. On road, chak kalara. Ah, wo tya ta aage to chakal devi. Oh, nyano kaako. Ambo git morat gaunchu dau soldi le. Aba jay ami petrol ane jaanu pani ancha. Kine ki mero ma scooter na petrol chai na hai na. I'm going to take a petrol. I'm going to take a petrol. What is it? I'm going to take a petrol. I'm going to take a petrol. I'm going to take a petrol. Why not? How is it? I don't know what go ahead. What is it? Giri's vlog. Giri's vlog. I don't know what I'm doing. Pussy man, see, koi boy na. Dream bike. Dream bike. Ambo, yeh orin nikita duite na wag mama. Police le deno borni yar isto da. Woh content. Wow, yar yeh bike ta custom hai. Khoje ni betin na la. Go ek po. Dream bike dai ko ambo. Commoner sagar duke mein mai thi jawli hai na. Natra splendor mein saara ra hala ni aza. Lagera pink ta yahi pani raicha hai na. अब चाहिँ दाइले चलाउनु पर्ने हुन्छ हैन अकाल मन्दिर गइसक्यो तर अब हामी जान ठाउँ आउँदै छ अब दाइले चलाउ एकडाई अनिको धान हो यो भनेको धान हो के बारी केडा धानको बारी यो भनेको धान हो आर्यन फायर यो भनेको धान हो धान हो दिस इज राइस लाइक बाइक को हामी चाहिँ त्यो लामा चोरबाट कहाँ निस्किम रे कहाँबाट छिरे गरे खै केडा अब यो रा बाटो छिरेको हैन कुन बाटोमा जान थकिन मैले बाटो छिरेको हामी ढुक्क होस हैन गाउँ पनि राम्रो गाउँका नानीहरु कति राम्रो लाग्छन् केटा म त नानीहरु हेर्न मन लाग्यो गाउँका नानीहरु चिटिक सारी लाएर कुर्ता लाएर के सारी त हैन कुर्ता लाएर दुई चोटी बानेर चिटिक पारामा Wait,
गण्डकी रेनबो ट्राउट फार्म रे छै जस्तै नि ल केडा के रे छै के को चल्ला रुन ल केडा सन्दन सरुन रे छै सबै ए हासिन बारे छै केडा यस्तो कवाठा भरे छै त गण्डकी रेनबो ट्राउट फार्म आइसम बक्कसी आइयो यही रे छ हाम्रो स्पोर्ट आफेको चाहिँ आर्मी कस्तो गेट छ त केडा के हो बाबा दे छ कार पार्किङ देखि रे को हो वो गण्डकी ट्राउट फार्म हो यार खेलि न छ केडा होला झुला न छ केडा हो अब पिन फाइनली भेटियो केडा अब चाहिँ हामी गएर पार्किङ गर्छौँ यो यो नि खेल्ने रहेछ ल कस्तो नाच खेलिएको रा होइन फाइनली हाम्रो बल्लो यो रहेछ अरू ठाउँ बिर्सिहाल्यो नाम होइन ठाउँमा चाहिँ आइएको रा आफ्नो ल फाइनली गण्डकी ट्राउट फार्ममा आएको छौँ हामी सबैजना होइन ओहो एक दुई तिन चार पाँच छजना मसुद्ध यो पनि खेल्नुपर्ने हुन्छ अहिले त्यो पिङ पनि रहेछ दसैँ लाग्यो दसैँ गइसक्यो त्यही नै खेल्नुपर्ने हुन्छ फार्महरू रहेछ केटा खै उयो माछा पनि रहेछ केटा यहाँ त ओहो माछा फिस अझ इङ्ग्लिसमा त फिस होला नि अब चाहिँ हामी भित्र गएको छौँ गण्डकी ट्राउट फार्म फार्म पो रहेछ यहाँ म त रेस्टुरेन्ट छ केटाको माछा पालन पुरै माछा पालन मात्रै रहेछ यहाँ त माछा छ क्या अझै ओ फिस फिस केटा फिस दिस इज कल्ड फिस वो फिस यार दामी छ यार यो माछा डेन्जर छ है उत्यो ठुलो है त्यो डेन्जर धेरै यार यहाँ त डेन्जर धेरै छ फुल टिप्न मनै छ अरे हाम्रो दादा राम्रो दादा इन द च्याट ओहो कति धेरै फिस हो यहाँ त यहाँमा डेन्जर धेरै माछा छ त उही होइन लाइन लाएर दोस् सरुन्दै छ म्याराथनको रेस हुँदैछ क्या हो यस्तो लाइन लाएर बसेको थियो रेस खेल्नलाई हो क्या हो दामी यार राम्रै रहेछ ठाउँ जे होस् बबाल ए यहीँ हो ओहो ए माछै माछा रहेछ अरे यहाँ त जस्तै सो मच फिस फिस होइन यो के हो यो सिपन रहेछ कहाँबाट अमेरिकाको भयो तर यहाँ चाहिँ पुरै यो फामे माछाको रहेछ कि जताततै फामे हेर न ए माछै माछा छ त यहाँ लाइन लाख यता नि छ उता नि छ हजुर क्या जस माछा नि मरे यहाँ नि मरे रहेछ यहाँ नि मरे रहेछ बुच्चा ए माछा मरे रहेछ क्या मरे रहेछ फाइनली फोटो नि खिचियो यहाँ चाहिँ होइन म हालिदिन्छु खिचेको चाहिँ अनि माछा माछाहरू बबाल बबाल रहेछ ओ भन्नै डरेको कस्तो ठेस लाग्यो जब जे होस् माछा माछा रहेछ यहाँ चापतिरहेर है पुरै माछा के जहाँ देख्यो त्यही माछा ल टिकटकको नजर रहेछ नि त्यहाँ ए त्यो पुरै मान्छे भरेछ त्यहाँ त्यहाँ त त्यहाँ नि पुरै मान्छे भरेछ भक्क चाहिँ फेरि फुट हिचियो होइन आहा माछा त डर छ त हो यहाँ त किन्न आएको म ओहो फिस दामी रहेछ अब चाहिँ यो खेल्नुपर्ने हुन्छ होइन ग्रान्ड ट्राउट फार्म अन्त यहाँ थम्मेल हानौँ न हो सही हो यहाँ थम्मेल फोटो खिच्छु अब है गण्डकी ट्राउट फार्म है भक्कसी यहाँ फोटो पनि खिच्यो
यहाँ चाहिँ मेन भनेको माछै रहेछ, यहाँ हामी रहेछ माछा लुकेको थियो। अब चाहिँ हामी यो खेल्छ होइन, यो खेल्छ। ठाउँ चाहिँ राम्रै छ, पिङहरू जो छ माछा चाहिँ धेरै रहेछ क्या जो ठाउँमा चाहिँ। ओए म चाहिँ बसेँ होइन, ए धन्य हानेको दाइले। ओए माथि गयो, ओए माथि गयो, दामी देखियो यहाँ चाहिँ। यहाँबाट चाहिँ ठिकै देखियो है, टपमा आएँ तयार म त। ओए अब चाहिँ घुम्यो, मजाले घुम्यो। अब चाहिँ ओए बल्ल घुमे सर र जे हो साइन्स काम लाग्यो। ओए फेरि फेरि माथि गयो, आम्बु बाबा। फाइनली अब खेलेर सिद्धियो, फाइनली पिङ पनि खेलियो, पिङ पनि खेलियो। 5 बजिसक्यो होइन, अब चाहिँ खानाहरू खाजाहरू चाहिँ जानुपर्ने हुन्छ। अब चाहिँ 5 बजिसक्यो, अब चाहिँ हामी खासाजा खान्छ होइन, अनि अब खासाजा खाएर चाहिँ भेट्नुपर्ने हुन्छ। ल अब चाहिँ 5:30 भइसकेको छ, अब चाहिँ घर जानुपर्ने हुन्छ। रात परिसक्यो, झर्ना पनि रहेछ, झर्ना पनि बगाल। थ्याङ्क यू। अब चाहिँ 5:30 भइसकेको छ, अब चाहिँ घरतिर चलिदिनु पर्ने हुन्छ। अब चाहिँ घरतिर जानुपर्ने हुन्छ।